रहेको चाहिँ मेन मन्दिर हो, मेन मन्दिरको त्यहाँबाट छ भित्र प्रवेश गर्ने ठाउँ हाम्रो। त्यहाँ चाहिँ के भन्छ शिवको साँढे पनि छ, त्यहाँनिर राखेको छ मन्दिर चाहिँ। प्रत्येक बिहिबार चाहिँ पूजा हुन्छ, पूजा लाग्छ हामीले, मतलब भक्तहरू चाहिँ धेरै आउँछन् बिहिबारको दिन चाहिँ। किनभनेदेखि यो मन्दिरलाई चाहिँ अथवा भनौँ हाम्रो बङ्गलामुखी मातालाई चाहिँ बृहस्पतिको रूपमा लिन्छ। किनभनेदेखि पृथ्वी अथवा भनौँ संसार चाहिँ ध्वस्त हुने बेलामा चाहिँ बङ्गलामुखी माताले चाहिँ संसारलाई बचाएको भन्ने एउटा किंवदन्ती छ। नमस्ते, हाम्रो शान्त। अनि यो सङ्क्रमणभन्दा अगाडिपट्टि हामी चाहिँ एउटा बङ्गलामुखी गइरहेको छौँ, म अनि मेरो गुनु। आज हाम्रो गुनुको चाहिँ स्कुल बिदा हो, यसो घुम्नु लानु भनेर भन्नु गुनु, अनि गुनुलाई चाहिँ बङ्गलामुखीको मन्दिरतिर लैरह्यो। ठ्याक्कै यो पछाडिपट्टिको चाहिँ सङ्क्रमणको पुल हो, अनि सङ्क्रमणको पुल भएर चाहिँ अगाडि आएपछि ललितपुर पर्छ, अनि अगाडि गएपछि चाहिँ बङ्गलामुखीको मन्दिर छ। पाटन पुग्नु पर्दैन, पाटनभन्दा अलिकति अगाडि नै हो बङ्गलामुखीको मन्दिर चाहिँ, अगाडि जाउँछ तपाईँहरू है। ल नजिक हो खै त्यो छ है, लास्टै गर्ने भइरहेछ आज, घाम खतरा लागिरहेछ। यो चाहिँ सिरक बनाउने काम भइरहेछ, सिरकको चाहिँ गुण। यो चाहिँ बङ्गलामुखी होइन, जानु चाहिँ बङ्गलामुखीमा हो। सानो सानो मन्दिरहरू पाउँछ है, अनि अलिक अगाडि गएर यस्तोको भन्छ पालन पुगिन्छ बङ्गलामुखी मन्दिर चाहिँ। उत्यो है देखिरहेछ अलिअलि, त्यहाँ भेट चाहिँ थाहा हुन्छ। यो मन्दिर चाहिँ हामी बङ्गलामुखी आइपुग्यो, यो बङ्गलामुखी चाहिँ बाहिरपट्टि छौँ हामी म। ए हिलो छ है, पानी पानी छ है, पानी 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 छ, अलिक जोगिएर हिँड्नु पर्ने हुन्छ। सुन बिस्तारै बिस्तारै प्रवेश गर्ने चाहिँ यहीँबाट हुन्न बङ्गलामुखी। ल ओ बङ्गलामुखी बाबा कि होइन बङ्गलामुखी। फाइनल्ली बङ्गलामुखी चाहिँ आइपुग्यो, सर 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 त्यो पटक हेरौँ है त। बङ्गलामुखी हेलो बुनु, कस्तो लाग्यो? राम्रो छ त। अनि फाइनल्ली यो चाहिँ हो हाम्रो बङ्गलामुखी मन्दिर, आइसकेको छौँ। ठिकै रहेछ नि त सर, एकचोटि घुमेँ, अब तपाईँहरूलाई घुमेर पालो मेरो है त। बङ्गलामुखीको मन्दिर हो यो चाहिँ, अनि मेन गेट चाहिँ यहाँबाट रहेछ, आउँदै बाटैमा। अनि यहाँबाट उतापट्टि आएर उता सिधै गयो भने चाहिँ माथि पाटन कृष्ण मन्दिर पुग्छ, अनि यहाँबाट चाहिँ अलिकति यता भित्रपट्टि आयो भने चाहिँ उता हो यहाँ बङ्गलामुखीको मन्दिर आउँदो रहेछ। अनि त्यहाँबाट भित्र छिरेपछि चाहिँ एउटा पिपलको बोट छ सिधै होइन, त्यहाँ दुईवटा ढुङ्गा धारा छ, अहिले देखाउँछु तपाईँहरूलाई म। अनि मेन मन्दिर चाहिँ हो यो मन्दिर चाहिँ, आज चाहिँ बन्द छ दिउँसो चाहिँ। मन्दिर चाहिँ प्रत्येक बिहिबार चाहिँ पूजा हुन्छ, पूजा लाग्छ हामीले, मतलब भक्तहरू चाहिँ धेरै आउँछन् बिहिबारको दिन चाहिँ। किनभनेदेखि यो मन्दिरलाई चाहिँ अथवा भनौँ हाम्रो बङ्गलामुखी मातालाई चाहिँ बृहस्पतिको रूपमा लिन्छ। किनभनेदेखि पृथ्वी अथवा भनौँ संसार चाहिँ ध्वस्त हुने बेलामा चाहिँ बङ्गलामुखी माताले चाहिँ संसारलाई बचाएको भन्ने एउटा किंवदन्ती छ। सो त्यो भएको हुनाले बृहस्पतिको रूपमा लिने भएको हुनाले पनि हामी यसलाई चाहिँ बिहिबारको दिन चाहिँ यहाँ चाहिँ विशेष भक्तहरू चाहिँ आउने रहेछन् है, त्यो थाहा भयो। म यता पछाडिपट्टि आइसकेको छु, त्यहाँ चाहिँ ढुङ्गै धारा छ, यो रहेको चाहिँ मेन मन्दिर हो, मेन मन्दिरको त्यहाँबाट छ भित्र प्रवेश गर्ने ठाउँ हाम्रो। त्यहाँ चाहिँ के भन्छ शिवको साँढे पनि छ, त्यहाँनिर राखेको छ। अनि यतापट्टि पनि छ नुहाउने ठाउँ चाहिँ,
यो चाहिँ मन्दिर भन्दा बाहिर पट्टि गएपछि हो यहाँ रह्यो यहाँ चाहिँ नुहाउने लुगा धुने कामहरू हुँदो रहेछ यतापट्टि बाहिरपट्टि चाहिँ मन्दिर हो अनि यतापट्टि पनि नुहाउने लुगा धुने ठाउँहरू छ दुईपट्टि छ है त्यो यसमा चाहिँ नुहाउनु मिल्दैन जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ स्नान गर्ने होइन होला योवाला चाहिँ अनि यतापट्टिको चाहिँ यो बाहिरपट्टिको बेसी यहाँ नुहाउने त्यसपछि यहाँ पनि लुगा धुने ठाउँ छ अनि यहाँ चाहिँ नमिन्यो होला सायद यसमा चाहिँ सरसफाइको हिसाबले अनि नमिन्यो जस्तो लाग्यो मलाई अनि मन्दिरमा चाहिँ हामीले काष्ठकलाको चाहिँ धेरै उपयोग गर्न सक्छौँ विभिन्न कलाकृतिहरू छ यहाँ चाहिँ बङ्गलामुखीको मात्र मन्दिर नभएर अरू पनि धेरै मन्दिरहरू छ है साई सार्कमा यहीँ पनि सानो खालको एउटा सानो सानो एउटा मन्दिर छ त्यस पछाडि यहाँ पनि एउटा सानो सानो मन्दिर देखिरहेको छ उतापट्टि पनि मन्दिरहरू छ धेरै मन्दिरहरू छ यहाँ चाहिँ बङ्गलामुखीको चाहिँ मेन मन्दिर चाहिँ यो भयो भनेदेखि बङ्गलामुखीको माता बङ्गलामुखीको यो मेन मन्दिर भनेदेखि यता वरिपरि पनि धेरै छ अरू मन्दिरहरू पनि छ है अनि तपाईँहरूलाई यदि यहाँ आएपछि शौचालय जानु मन छ भने शौचालय लाग्यो भने चाहिँ यताबाट माथि गएपछि यतापट्टि रहेछ शौचालय चाहिँ अनि यहाँ पनि पूजा हुने रहेछ शिवलिङ्ग रहेछ शिवलिङ्ग त्यसपछि शिवको त्रिशूल अनि यतापट्टि पनि अनि अब चाहिँ म यो मन्दिरको तपाईँहरूलाई फुटेजहरू देखाउँछु सर्टहरू एउटा लिएर अनि हेर्नु होला त्यसपछि अन्तिममा भेटौँ ल अनि यो पछाडिपट्टि देखिरहेको चाहिँ बङ्गलामुखीको मन्दिर हो म ठ्याक्क पछाडिपट्टि छु मेरो पछाडिपट्टि चाहिँ बङ्गलामुखीको मन्दिर छ अनि राम्रो छ रमाइलो छ पानी चाहिँ अटोमेटिक पलाएको रहेछ यहाँबाट अनि पानी सुरुवरी परिरहनु भएको छ भने तपाईँहरूलाई घुम्नुको लागि चिल गर्नको लागि चाहिँ आउन सक्नुहुन्छ फ्यामिलीसँग टफ पनि हुन्छ प्लस मनोरञ्जन पनि हुन्छ तपाईँलाई गाडी पनि चाहिँदैन केही पनि चाहिँदैन हिँडेर आउन सक्नुहुन्छ बानेश्वर वरिपरिबाट आउनुभयो भने के त्यही 15-20 मिनटमा आइपुग्नु सक्नुहुन्छ हिँडेर सो हामी अब यहाँबाट चाहिँ निस्किरहेको छौँ अनि नजिक एकदम शान्त वातावरण हिँडेर आउन सकिने यदि तपाईँहरू पनि कोही हुन्छ भने बानेश्वर वरिपरिबाट आउन सक्नुहुन्छ यो एरियामा बङ्गलामुखी मन्दिरमा अब लुनु हराउला भन्ने पिर छ मलाई हरायो भने के हुन्छ यहाँबाट हरायो भने के हुन्छ फोन पनि मेरै ब्यागमा छ नम्बर पनि थाहा छैन है थाहा छ त यस्तो छ मेरो नम्बर थाहा छैन उसलाई पहिले थाहा थियो र अहिले बिर्सकेको छ कन्फर्म गर के खानु बुनु बुनु चाहिँ आइसक्रिम खानु हुने रे म आइसक्रिम किनिदिन्छु बुनुलाई
آيس كريم كون ما خانه كي كون بينا كما خانه كي ما خانه हाम्रो बनुले आइसक्रिम खाने भन्ने हुनुहुन्थ्यो सो आइसक्रिम चाहिँ कहाँ पाउँछ त अब भन्ने कुरो रह्यो यो छ नि त अहिले गाईजात्रा चलिरहेको छ नि त गाईजात्रा भएको हुनाले अहिले चाहिँ प्रशस्त मात्रामा चाहिँ हाम्रो नेवार दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ एकदमै कल्चरल ड्रेसमा देख्न सक्छौँ जताततै उहाँको केटाहरूको त्यही हो कल्चरल ड्रेस फरक फरक हुन्छ अब हाम्रो पनि एउटै राईको फरक फरक हुन्छ नि त सेम सेम हो आइसक्रिम क्या नो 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 दियो यताबाट जाउँ पारिपट्टि नि निदा हुन त पर्छ पचमा जान्दैन नि त ठुलोमा कोनमा कोन के दिनु कोनमै अटोमेटिक आउने हो ओ सानो रहेछ उसो त खाने अर्को खाने ठुलोमा ल लु अर्को दुइटा कुन कुनमा छ सेम मात्र हो ल एउटा मलाई एउटा तिमीले पक्र ठिक छ उता डस्टबिन फाल है डक्कास खाइ त मजा फेरि चाडेर खाने बानी छैन मेरो टोक्ने हो कम कम चाट्ने त बानी छैन अनि यो हो शङ्खमुनको फुल हामी फर्किरहेको छौँ यति बेला चाहिँ शङ्खमुनको फुलमा छौँ सो घाम लागिरहेछ गरी गर्मी चाहिँ अत्याधिकै छ सो अब आजको लागि चाहिँ यति नै भन्ने बेला भइसकेको छ भ्लग मन पऱ्यो भने कि च्यानललाई सब्सक्राइब गर्नु होला तपाईँले च्यानल सब्सक्राइब गर्नुहुन्न भ्लग हेर्नु जानुहुन्छ सो अब फेरि अरू नयाँ भ्लगहरू भेटौँला आजको लागि चाहिँ टाटा बाई बाई